अब यहाँहरूले एकचोटि सरसर्ती वरिपरि आँखा लगाउनु भयो भने उहाँले विश्व कीर्तिमानी अथवा विश्व कीर्तिमान राख्नुभएका यी सर्टिफिकेटहरू देख्न सक्नुहुन्छ। यी विश्व कीर्तिमान राखेका सर्टिफिकेटहरू उहाँको कीर्ति लेखन 2 वर्षको यो छोटो समय मानौँ 2 वर्षको समयमा यति धेरै विश्व कीर्तिमान उहाँले राख्न सफल हुनु भएको छ। र आज विश्व कीर्तिमानी गीतकार डाक्टर डी.आर. उपाध्यायज्यूकै अर्को एउटा कीर्तिमानी कार्यको चाहिँ सार्वजनिकरणमा हामी उपस्थित भएका छौँ। यो 12वटा भाषा एउटै गीतमा, यो नेपाली भाषाको कुरो मात्र होइन, यो विदेशी भाषाहरू जोडिएर यसमा आएका छन् र उहाँले यो किसिमको जुन लेख्नुभयो यो सुन्दाखेरि पनि यहाँलाई अर्कै महसुस हुन्छ, अनौठो लाग्छ। आज हामी यहाँलाई एल्बम पनि दिनेछौँ, यहाँले सुन्न पनि सक्नुहुनेछ। र मैले प्रमुख अतिथिज्यूलाई सम्मान अभिव्यक्त गरिसकेका छु। मैले अब यो आसन ग्रहण गरिसकेको र यसरी सम्मानित पनि भइसकेको कारणले गर्दाखेरि मैले आसन ग्रहण गर्नुपर्छ भनेर भन्नै परेन, किनकि पहिलेदेखि नै आसन ग्रहण गरिरहनु भएको छ। यहाँलाई फेरि पनि म धन्यवाद र आभार अभिव्यक्त गर्न चाहन्छु यहाँको यो समयका लागि। अब डाक्टर डी.आर. उपाध्यायज्यू जसले यो कार्यक्रम आयोजना गर्नुभएको छ, अब म उहाँलाई आफ्ना कुराहरू राख्नका लागि आग्रह गर्छु। सबैलाई स्वागत गर्नु। हजुरले नि नमस्कार। आजको आयोजनाको प्रमुख अतिथि माननीय मन्त्री श्रम मन्त्री रामेश्वर यादव तथा सञ्चारकर्मी एवं सबै साहित्य अनुरागी व्यक्तित्वहरूमा मेरो हार्दिक नमन गर्दछु। गीत लेख्ने श्रृङ्खलामा मैले चाहिँ माया प्रीतिको मात्रै गीत लेखिनँ, विभिन्न किसिमका खोजमूलक गीत चाहिँ लेख्ने प्रयास गरेँ, जसले गर्दाखेरि पर्यटन क्षेत्रको गीत लेखेँ, मजदुरको गीत लेखेँ, लभहरूका गीतहरू लेखेँ। मैले जहिले पनि नयाँ नयाँ चिज केही गरौँ भन्ने एउटा अभिलाषा सोच राखेर चाहिँ मैले लेखेँ। लेख्न त अब जे विषयमै लेख्दा हुन्छ र म अलिकति अनौठो किसिमले लेख्ने मान्छे भएको हुनाले लेख्दै जाँदाखेरि यो विश्व रेकर्ड प्राप्त भएको हो। मलाई सोच्दै गएँ, लेख्दै गएँ, भएछ के नयाँ गरौँ भन्ने किसिमले मैले लेख्दै गएँ र आजको एउटा गीत विश्वमा एउटा यस्तो गीत गरेँ जो 14वटा इन्टरनेसनल भाषामा 12वटा इन्टरनेसनल भाषामा मैले एउटै गीतको लेखन गरेँ, जसलाई मैले फ्ल्यास गरेर गिनिज बुकमा पठाएँ। त्यहाँबाट प्रमाणित भएर सर्टिफिकेट आइसकेको बेहोरा हजुरहरूलाई अवगत गराउन चाहन्छु। अहिले लकडाउनले गर्दाखेरि विभिन्न कार्यहरू मैले गर्न सकेको छैन। त्यो लकडाउनको पिरियडमा मैले एउटा पुस्तक पनि लेखेको छु जो अब केही दिनमा सार्वजनिक हुनेछ। त्यो चाहिँ अब केही दिनपछि सार्वजनिक गरेर गरौँला। र यही लकडाउनमा मैले विभिन्न किसिमका करिब 60वटा गीत चाहिँ लेख्न भ्याएँ त्यो 3 महिनाको अन्तरालमा, र पुस्तक पनि एउटा लेखेँ। अब यो गीतहरूको सिलसिलामा रेकर्ड गर्न कतिपय भ्याएनन्, कतिपय एरेन्ज गर्न भ्याएनन्, जसले गर्दाखेरि कामहरू रोकिएछ। फेरि पनि हजुरहरूको माझमा म 20 दिनपछि फेरि यसरी नै आउनेछु र त्यस वखत 10वटा विश्व रेकर्ड फेरि ल्याउनेछु भन्ने हजुरहरूलाई जानकारी दिँदै सबैलाई उपस्थितिको हार्दिक नमन गर्दछु, आभार प्रकट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। विश्व कीर्तिमानीमा छ, सरी मैले पढ्न जानिनँ, चाइनिज भाषा। त्यसपछि सधैँभरि छाइरह्यो तिमी मेरो नजरमा, यो जापानिजमा छ, यो पनि मैले पढ्न सकिनँ, जापानिज भाषा मलाई आउन्न। त्यस्तै हावा चल्दा पनि तिमी आए जस्तै, यो इङ्ग्लिसमा छ। अब यो चाहिँ के छ भन्दा आई फिल योर प्रेजेन्स इज द वाइन्ड ब्लोज, यो इङ्ग्लिसमा आयो। अब यसपछि घाम जुनसँगै तिमी छाए जस्तै रसियनमा छ, यो पनि पढ्न जानिनँ मैले, रसियन भाषामा छ। तिम्रो साथ पाएपछि संसारलाई भुलेँ, यो कोरियन भाषामा छ। त्यस्तै मनभित्र नफुलेका सबै कुरा खुले, फ्रेन्चमा छ, यो पनि पढ्न जान्दिनँ म। नदी बगे जस्तै तिमी हिँड्यौ जहाँ जहाँ, यो स्पेनिस भाषामा छ। त्यसै गरी म पनि त आखिर सँगै हिँडेन र कहाँ, यो इटालियनमा छ। त्यस्तै बादल फाट्छ, घाम लाग्छ, हट्छ अन्धकार, यो जर्मन ल्याङ्ग्वेजमा छ। त्यस्तै गरी मायाले नै चलेको छ यति ठुलो संसार, यो थाईमा छ। यसरी नेपाली भाषासँगै अन्य भाषाहरू गरेर 12 भाषामा यो गीत तयार भएको छ र यो गीत पूर्ण रूपमा तयार भएको छ। यो गीतलाई सङ्गीत गर्ने काम सन्तोष श्रेष्ठले गर्नुभएको छ। अब गाउनेहरू धेरैजना हुनुहुन्छ होइन, अब 3 जना गाउने, 3 जना, 3 जनामा अब 1 जना त सागर अधिकारी सर उहाँ हुनुहुन्छ। उहाँ सङ्गीतकार पनि हो, गायक पनि हो र जति पनि डी.आर. उपाध्यायजीले गीतहरू लेख्नु भएको छ धेरै जसो गीतमा उहाँले सङ्गीत भन्नुभएको छ, केही गीत गाउनु भएको छ र अत्यन्त प्रतिभाशाली सङ्गीतकार गायक हुनुहुन्छ सागरजी। र त्यस्तै गरी अर्को स्वर यसमा प्रकाश तिमसिनाको होइन, प्रकाशजीले गाउनु भएको छ, अनुपस्थित हुनुहुन्छ प्रकाशजी अहिले, र निकै मिठो गीत गाउने सशक्त गायक हुनुहुन्छ उहाँ। र
यही एल्बममा स्वर डाक्टर D.R. उपाध्यायज्यूको पनि छ है। उहाँ बहुआयामिक व्यक्तित्व, उहाँ गीत लेख्ने मात्र होइन, उहाँ गीत गाउनु पनि हुन्छ। यति मात्रै भनेर पनि पुग्दैन, उहाँ त मोडल पनि हो। भनेपछि जे एउटा मनमा लाग्छ, जे रहर उठ्छ त्यो सब गरिहाल्नुहुन्छ। कुनै कुरालाई उहाँ थाती राख्नुहुन्न, पछि गर्छु पनि भन्नुहुन्न। भनेपछि यो जोस र जाँगरले भरिएको व्यक्ति हुनुहुन्छ डाक्टर D.R. उपाध्याय। बिन्दास, आनन्द आउँछ उहाँका कुरा गर्दा किनकि जोस, यो युवा जोस छ उहाँ र यही जोसका कारण यसरी गीत लेख्न पनि सक्नु भएको छ। अब डाक्टर D.R. उपाध्यायजीको छोरो पनि यहीँ हुनुहुन्छ, अङ्कित कता खै ए हो मार्क्स बोल्नु पऱ्यो नि त। बरु छोराले त्यति रहर पुरा गर्न सकेका छैन होला, बाबाले त्यति गर्नुभएको छ भनेको त्यो युवा अवस्थाको रहर चाह पनि अहिले 50 वर्षको उमेर कटिसकेर पनि गर्नुभएको छ, त्यो फिल गर्नुहुन्छ। यो भनेको जवान भइरहन सक्ने एउटा माध्यम पनि हो र यो रेकर्ड राख्न सक्नुको एउटा मूल कारण पनि हो। भर्खर 24 वर्ष त भयो। यो सुताइका कुरा गर्दा, यो दौडका कुरा छोड्दा होइन, बिरामी भएका कुरा गर्दा यी सबै छोडेर हजुरको उमेर 24 अझ धेरै गर्न बाँकी रहेछ। हजुरलाई अझ बढी जोस जाँगर दिनुहोस्, सफलता दिनुहोस्, धेरै धेरै शुभकामना। र अब यी कुरा मैले उहाँका कुरा गरेँ, गीत कति भाषामा छ त्यो पनि मैले जानकारी गराएँ। अब मलाई लाग्छ अलिकति यो गीत सुनौँ, त्यस पछाडि वर्ल्ड रेकर्डलाई सार्वजनिक गर्नुपर्छ। मैले प्रमुख अतिथिज्यूसँग अनुमति मागेँ, हुन्छ नि होइन? पहिला यसरी गीत प्ले गरिदिनु न। त्यो जोस उहाँमा छ। 24 वर्ष छोरोभन्दा नि 3 वर्ष कान्छो। जवान थिएन, भर्खर 24 वर्ष त भयो। गीत हाँस्दै गएको बाहिर कति कान्छो हुँदो रहेछ भन्ने लाग्छ। गीत अलिकति सुनौँ, त्यो चाहिँ सार्वजनिक गरिहाल्छौँ। यो मार्क्स फ्री ठाउँ पनि हो होइन, लगाउँ मार्क्स लगाऊँ। काठमाडौँमा धेरै कोरोना भित्रियो, त्यही भएर अहिले पछिल्लो समय त्यो डर पनि म आफूलाई विश्वास छैन गर्न। यो मास्क लगाउने नलगाउने स्वतन्त्रता, तर हजुरहरूलाई सेनिटाइजर त्यहाँ छ है, सबैका लागि त्यो व्यवस्था छ। अब हामी सार्वजनिक गर्छौँ, अब वर्ल्ड रेकर्ड चाहिँ हामी सार्वजनिक गर्छौँ। अलिक हटौँ, अलिक पछाडि जानु पाएँ नि। मोबाइल सर यो वर्ल्ड रेकर्डलाई म एकचोटि पढेर सुनाउँछु। यो 15औं सर्टिफिकेट प्राप्त गर्नुभएको छ डाक्टर D.R. उपाध्यायले। गीति लेखनमा विभिन्न किसिमका गीतहरूबाट वर्ल्ड रेकर्ड राख्ने क्रममा यो 15औं वर्ल्ड रेकर्ड आज सार्वजनिक गरियो। एउटा गीतमा 12 भाषा प्रयोग भएको, अन्तर्राष्ट्रिय भाषाहरू भनौँ, यी भाषाहरू प्रयोग गरेर गीत तयार भयो। त्यसैको सर्टिफिकेट प्राप्त छ। यो सर्टिफिकेटमा लेखिएको कुरा, Guinness World Records certificate. The most languages featured on a CD single is 12 and was achieved by Dr. D.R. Upadhyay, Nepal, in Kathmandu, Bagmati, Nepal on 11 March 2020. यो सर्टिफिकेट डाक्टर D.R. उपाध्यायजीले प्राप्त गर्नुभएको छ। यो लकडाउनका कारण अलिकति ढिलो प्राप्त भयो र हजुरलाई हार्दिक बधाई। 15औं वर्ल्ड रेकर्ड, एकचोटि जोरदार ताली।
अब डाक्टर डिआर उपाध्यायज्यू सँगसँगै अन्य छ त्यहाँ अन्य सर्टिफिकेट पनि छ र अब डाक्टर डिआर उपाध्यायज्यू यो गीतको एक गायक पनि भएको कारणले गर्दा यो उहाँले गाउनु भएको गीत भएको कारण पनि यो गायकको रूपमा यो वर्ल्ड रेकर्डको सर्टिफिकेट। हार्दिक बधाई। गायकको रूपमा पनि वर्ल्ड रेकर्ड गर्न सफल हुन्छ। अब यो मोडलिङ गर्नुपर्ने कुरा भयो, मोडलको रूपमा पनि प्राप्त हुन्थ्यो। अब अन्य व्यक्तित्वको जो यो गीतसँग जोडिनु भएको छ अब यो एकचोटि हेरौँ त, यो गायकको हो, यो यो एरेन्जर देवेन्द्र नेवा। देवेन्द्रजी तपाईँका लागि यो वर्ल्ड रेकर्डको यो हजुरले पहिला यो मलाई एकचोटि खोलिदिनुपर्छ, खोलिदिनु सर्टिफिकेट देखियोस्। विश्व रेकर्ड राख्न सफल गीत, अन्तर्राष्ट्रिय 12 भाषामा बनेको एउटा गीत जसको लेखक डाक्टर डिआर उपाध्याय, एक गायक उहाँ पनि। अब अहिले एरेन्जरका लागि यो सर्टिफिकेट। देवेन्द्रजीलाई हार्दिक बधाई। यहाँको यो विश्व रेकर्ड यो पहिलो हो या अरू पहिलो अब प्राप्त हुँदै जान्छ। तर डाक्टर डिआर उपाध्यायज्यूसँग सम्बन्ध गाँसिएपछि, सहकार्य बढाएपछि त्यो पक्का छ, वर्ल्ड रेकर्ड बढ्दै जान्छ। यो सङ्गीतकार सन्तोष श्रेष्ठज्यूको यो सर्टिफिकेट मलाई लाग्छ सागरजीले नै ग्रहण गर्दा पनि हुन्छ। यो हजुरले मलाई दिनु, प्रतिनिधित्व गर्नुहुन्छ उहाँले। सागर अधिकारी शरदजीले यो सङ्गीतकार सन्तोष श्रेष्ठजीको यो सर्टिफिकेट ग्रहण गर्दै हुनुहुन्छ। अब अर्को चाहिँ आफ्नै ग्रहण गर्नु होला। अब यो सागर अधिकारी शरदजीको गायक उहाँ। हार्दिक बधाई, धन्यवाद। र अन्य सर्टिफिकेटहरू हामी पछि प्रोग्राम गर्नेछौँ। अब म प्रमुख अतिथिज्यूलाई अर्को अब डाक्टर डिआर उपाध्यायज्यूलाई बधाई तथा शुभकामनाको यो एउटा प्रमाणपत्र भनौँ या भनौँ शुभेच्छा पत्र यो प्रमुख अतिथिज्यूबाट उहाँका लागि। माननीय रामेश्वर राय यादव, मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा, नेपाल सरकार। अब हार्दिक बधाई तथा शुभकामना डाक्टर डिआर उपाध्यायज्यू, उपन्यासकार, गीतकार, काठमाडौँ चाबहिल। यहाँले नेपाली वाङ्मयलाई ध्वनि तुल्याउँदै आफ्नो समाज, भाषा, साहित्य, कला, संस्कृतिको क्षेत्रमा आजसम्म पुर्याउँदै आइरहनु भएको योगदान प्रशंसनीय छ। विशेषतः नेपाली गीत सङ्गीतको फाँटमा अविरल रूपमा पुर्याउँदै आउनु भएको योगदानको मुक्त कण्ठले प्रशंसा गर्छौँ। नेपाली भाषा, साहित्य र गीतमा अनवरत रूपमा कलम चलाई यसको संरक्षण र विकासका खातिर पुर्याउनु भएको योगदान सधैँ सिञ्चित भई राष्ट्रको निधि भएर रहने कुरामा हामी विश्वस्त छौँ। तपाईँका सृजनशील हातहरू अविरल चलिरहोस्। उपन्यास विधामा 10 र गीति साहित्यमा 18 कृति हालसम्म सार्वजनिक गर्नुभएको कार्य प्रशंसनीय योग्य रहेको र तपाईँका सृजनाहरू अभिलेख रहने गरी जुन 14 विभिन्न विश्व कीर्तिमानका साथै गिनेस बुक अफ वर्ल्ड रेकर्ड्स कायम गर्नुभएको छ त्यसको प्रोत्साहन पनि गरिनुपर्छ भन्ने लाग्दछ। अत तपाईँको यस कार्यको प्रशंसा गर्दै उज्जवल भविष्यको कामना सहित हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। माननीय रामेश्वर राय यादव, मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा, मिति 2077 असार 20 शनिबार। बधाई तथा शुभकामना पत्र डाक्टर डिआर उपाध्यायज्यूलाई प्रमुख अतिथिज्यूबाट हार्दिक बधाई र यस्तो प्रशंसा पत्र, बधाई पत्र, शुभकामना पत्र बारम्बार यहाँलाई प्राप्त भइरहोस्। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। म प्रमुख अतिथिज्यूलाई आफ्नो शुभकामनाका शब्दहरू राख्नका लागि आग्रह गर्छु। आज यो कार्यक्रम
को मुख्य केन्द्रबिन्दु डाक्टर D.R. उपाध्याय वाचनमा आफ्नै खासियत राख्ने हाम्रो भाइ नरेशले यहाँ विभिन्न पत्रिकाहरूबाट आउनुभएका आदरणीय पत्रकारहरू उपस्थित सम्पूर्ण गीतकार सङ्गीतकार लगायतका व्यक्तित्वहरूमा मेरो हार्दिक अभिवादन नमस्कार। आज म यहाँ आउँदै गर्दा बाटोमा म सोच्दै थिएँ कि म आज एउटा यस्तो व्यक्तित्वलाई सम्मान गर्न गइरहेको छु जसको बारेमा शब्दहरू खेलाउँदा सकिँदैन। उहाँ शब्द खेलाउँदै डाक्टर हुनुभएको, उमेरको हिसाबमा भर्खर 24 वर्ष भनिहाल्नु। उहाँले यो 24 वर्ष भनेको 24 वर्षे युवाको जुन युवकत्व हुन्छ त्यो चाहिँ उहाँमा छ। त्यो दृष्टिले उहाँ बाबुभन्दा छोराभन्दा भनौँ न 3 वर्ष कान्छु जोसको हिसाबमा। डाक्टर D.R. उपाध्यायलाई म पछाडि 20 वर्षदेखि चिन्दछु र उहाँसँग मेरो लामो वर्ष र घनिष्ठता रहेको छ। बडो आश्चर्य लाग्छ मलाई कि यो लक्ष्मी र सरस्वती यी दुई दिदी बहिनीहरू एउटै घरमा आलो पालो गरी कसरी आए। सुरुमा उहाँ अति नै मेहनती र सृजनशीलता त उहाँको एउटा गुण नै हो र आफ्नो सृजनशीलता, आफ्नो मेहनत, आफ्नो प्यार मतलब रिलेसन्स यति डेभलप गर्नुभयो कि उहाँले नचाहँदै लक्ष्मीले साह्रै पत्याए। लक्ष्मीले पत्याइसकेपछि सरस्वतीलाई डाहा भएछ र सरस्वतीले डाहा भएपछि त्यो 55 वर्षको पश्चात लौ न त दिदीले त यस्तो गरे म पनि कहाँ छोड्छु भनेर कति थोरै समयमा एउटा विश्व कीर्तिमान कायम गर्न सक्ने सफल हुनुभएको डाक्टर D.R. उपाध्यायलाई म हृदयदेखि स्वागत, अभिनन्दन, बधाई। यहाँ जो कोही पनि प्रवेश गर्छ यो कोठामा त्यसले फाइलको चाङ हेर्दैन, त्यसले अन्य यो कुर्सीहरूको यो फर्निसिङ देख्दैन। यो वर्ल्ड रेकर्डको सर्टिफिकेट्सहरू हेर्न थाल्यो भने सायद चक्कर आउँछ होला। यति धेरै यो वर्ल्ड रेकर्डको सर्टिफिकेट्स नेपालमा मैले देखाएको छैन एउटै व्यक्तिमा र यति छोटो समयमा यति वर्ल्ड रेकर्ड्सको सर्टिफिकेट्स मैले त देखाएको छैन। मेरो उमेर त 65 वर्ष म त जान्दिनँ अनि मेरो 65 वर्षको उमेरमा म एक्टिभ नै छु र एक्टिभली जहाँ मैले घुमेँ, यहाँ मात्रै होइन दुनियाँमा धेरै देशमा घुमेँ, एउटै व्यक्तिले यत्रो सर्टिफिकेट जम्मा गरेको मैले देखाएको थिएँ। यु आर द फर्स्ट एन्ड कङ्ग्रेचुलेसन फ्रम माई। थ्याङ्क यू सर। र मलाई गौरव महसुस हुन्छ कि उहाँको जुन एउटा सर्किल छ त्यो सर्किल पनि आफ्नै किसिमको एउटा प्रतिभाशाली सर्किल छ र उहाँले त्यस्तै एउटा वातावरण बनाउनु भएको छ। र आज उहाँले भाइले भनिसक्नुभयो कि डाक्टर D.R. उपाध्यायले यो एल्बमहरू सार्वजनिक गर्नुपर्दा वा कुनै कार्यक्रमहरू गर्नुपर्दा त्यो पनि एउटा युनिक किसिमले गर्नुहुन्छ। त्यहाँ भव्यता हुन्छ, त्यहाँ विभिन्न किसिमका युवा युवतीहरू आफ्नो प्रतिभाहरू प्रदर्शन गरिरहेको देखाएको छु मैले। सागरजीहरूको उहाँहरूको गीत सङ्गीत सुनेको छु है। त्यो बहिनीहरूको पनि धेरै डान्स देखाएको छु, नाच देखाएको छु, गीत देखाएको छु। तर यो कोभिड-19ले धेरै कुरालाई खुम्च्याएकोले आज यो कार्यक्रम पनि खुम्च्याएर थोरै छोटो समयमा छोटै ठाउँमा सानो ठाउँमा एउटा युनिक किसिमको आज कार्यक्रम आयोजना भएको छ।
र यो कार्यक्रममा यो गागरमा सागर जस्तै लाग्यो मलाई। यो सानो ठाउँमा सानो समयमा तर दुर्लभ यो एउटा वर्ल्ड गिनिज रेकर्डको जुन आज मैले उहाँलाई हस्तान्तरण गर्न पाएँ, सार्वजनिक गर्न पाएँ, म पनि गौरवान्वित ठान्दछु। म त गाउँको ग्वाला भैँसी चराउँदा चराउँदै यहाँसम्म आइपुगेँ, तर यस्तो कुराहरू मैले हेर्दाखेरि म पनि अलिकति टाँसिएर भागशाली भएको जस्तो लाग्यो मलाई है। तर एकदमै खुसी लागेको छ र म चाहन्छु आउने दिनहरूमा डाक्टर साहबको यो 24 वर्ष उमेर प्रवेश गर्दै गर्दा उहाँ हाम्रो उमेरमा आउँदाखेरि अर्को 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 रेकर्डहरू सार्वजनिक गर्न पाएँ भने म आफू त्यति पनि गौरवान्वित हुन्छु। र म जस्तो एउटा सामान्य व्यक्तिलाई उहाँले आज निम्ता गरेर यो जुन सार्वजनिक गर्ने अवसर दिनुभयो त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र यसै प्रसङ्गमा हाम्रा धेरै पुराना मित्रहरू भाइ बहिनीहरूसँग भेटघाट भयो, त्यसको लागि पनि धन्यवाद दिँदै पुनः डाक्टर साहबको यो वर्ल्ड बुक जुन यो पाउनु भएको छ र सार्वजनिक आज गरिएको छ, यो साँच्चै नै उहाँ एउटा यो नेपाली वाङ्मय इतिहासमा कीर्ति नै हो उहाँको है। यो ठुलो कीर्ति हो। मैले नाउँ सुनेको थिएँ कसैको यो धेरै धेरै गीतकार ठुल्ठुलो गीतकार सङ्गीतकारको नाउँ सुनेको थिएँ, तर उहाँहरूले यो वर्ल्ड गिनिज बुकको रेकर्ड त्यो पाउनु भएको मैले सुनेको छैन है। यदि भए पनि मैले सुनेको छैन। तर उहाँले जुन एउटा छोटो समयमा त्यो एकैचोटि त्यो सरस्वती आउँदाखेरि त्यो साँच्चै सरस्वती नै कलममा बसेर देखाए जस्तो त्यत्रो स्तरीय गीतहरू, त्यत्रो स्तरीय यो लेखनीहरू उहाँको, त्यो फेरि बहुप्रतिभायुक्त व्यक्तित्व हो उहाँ। खालि गीत मात्रै लेख्नुहुन्न, उहाँ महाप्रीतिको कुरा मात्रै लेख्नुहुन्न, सामाजिकतामा पनि उहाँको त्यतिकै प्यास रहेछ, राजनीतिमा पनि उहाँको त्यतिकै प्यास रहेछ। त्यो गाली गर्न थाल्नुभयो भने हाम्रो सरकारलाई ढाल्ने गरी गाली गर्नुहुन्छ। र त्यो बहुप्रतिभाको धनी डाक्टर बिआर उपाध्याय को यो म नतमस्तक छु उहाँको व्यक्तित्वको अगाडि। र म मेरो चाहना छ, मेरो शुभकामना छ, लक्ष्मीलाई फेरि पनि नबिर्सनुहोस्, लक्ष्मीलाई सँगसँगै सरस्वतीलाई सँगसँगै लिएर अगाडि बढ्नुहोस्, हामी तपाईँसँगै छौँ। मेरो सम्पूर्ण शुभकामना छ। धेरै धेरै धन्यवाद प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। यो अवस्थामा पनि यहाँले हाम्रो निम्तलाई स्वीकारेर आइदिनु भयो, धेरै धेरै धन्यवाद र फेरि पनि आभार। अब हामी कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ। डाक्टर डिआर उपाध्यायज्यूको यो 15औं वर्ल्ड रेकर्ड हो यो विश्व कीर्तिमानको कुरामा। अब 15औं त्यो पनि 12 भाषा अन्तर्राष्ट्रिय भाषाहरूलाई जोडेर एउटा गीत तयार भएको। आज यही सर्टिफिकेटलाई हामीले सार्वजनिक गऱ्यौँ यहाँलाई साक्षी राखेर। विभिन्न प्रतिष्ठित मिडिया हाउसबाट यहाँहरू आउनु भएको छ। यहाँहरू सबैलाई म उत्तिकै सम्मान र आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद यो उपस्थितिका लागि। र अब कार्यक्रमको अन्त्य नै यही भइसकेको छ र अलिकति खुसीको कुरो पनि यहाँलाई सेयर गरौँ। मलाई म भिनाजु भन्छु, नाताले मेरो भिनाजु भाउ यो चाहिँ नभन है, तिमीले भन्नुभएको थियो, तर मैले अहिले भने अब केही समय पछाडि नै हामी 2वटा फेरि वर्ल्ड रेकर्डको चर्चा गर्छौँ। 10वटा ल यो भनेपछि अब यो अलिकति माहौल अलिकति सहज त्यतिखेर हामी 20वटा वर्ल्ड रेकर्डको 10वटा वर्ल्ड रेकर्डको कुरा गर्छौँ भनेपछि 15 र 10 भनेपछि 25वटा वर्ल्ड रेकर्ड अब चाँडै मलाई लाग्छ देशको लागि पनि गौरवको कुरा हो जस्तो लाग्छ। देशलाई पनि संसारमा चिनिने कुरा हो यो कि नेपालमा पनि यस्ता व्यक्तित्वहरू हुनुहुन्छ भन्ने कुरा मुलुकको लागि पनि राम्रो कुरा हो। गीत सङ्गीतबाट वर्ल्ड रेकर्ड कसको बढी छ भनेर यदि खोज्यो भने मलाई लाग्छ अब केही समय पछाडि जब 10वटा वर्ल्ड रेकर्ड अब डाक्टर डिआर उपाध्यायज्यूको नाममा त्यो सर्टिफिकेट आउँछ, त्यसपछि संसारमै पहिलो व्यक्ति डाक्टर डिआर उपाध्यायज्यू नै हुन्छ। टप 10 मा परिएला, संसारमा त परिदैन। तर गीत लेखनबाटै 25वटा वर्ल्ड रेकर्ड सम्भवतः होला डबुजी, त्यो नभेटिएला मलाई लाग्छ त्यो छ जस्तो लाग्दैन। त्यसै नभनौँ त टप 10 मा परिन्छ, त्यति हो। विश्वको टप 10 मा वर्ल्ड रेकर्ड होल्डरमा परिएला जस्तो लाग्छ। अब यसो हेर्दाखेरि त गिनिज बुकमा नाम लेखाउने जन्मिया हो यो होला। तपाईलाई टप 10 10वटालाई थाहा छ, हामीलाई थाहा नभए पनि तपाईँ नै हो। अब अहिलेका लागि यो कार्यक्रम यहीँ सकेको
जानकारी यहाँलाई म गराउन चाहन्छु। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद र आदरणीय गीतकार विश्व कीर्तिमानी गीतकार डाक्टर डी.आर. उपाध्यायज्यूलाई अझ बढी सफलता मिलोस्, धेरै धेरै शुभकामना र प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद उपस्थितिका लागि र सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरूलाई उपस्थित धन्यवाद।